समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाने हामीसँग हुनुहुन्छ बालकृष्ण सर स्वागत छ नमस्कार धन्यवाद पछिल्लो समय नागरिकता प्रमाणीकरणको विषय निकै ठुलो विवादको विषय बनेको छ यो नागरिकता विधेयक प्रमाणीकरण गरियो तर यसको चर्को विरोध भएको छ किन किन विरोध भएको छ यो बताउनुहोस् न एउटा यसका विरोधको पछाडि दुईवटा कारण छन् एउटा तत्कालीन राष्ट्रपतिले नौ महिना अगाडि यो विधेयकलाई प्रमाणीकरण नगरेर उहाँले चाहन्छन् यसलाई रद्दीको टोकरीमा हालिदिनुभयो अहिले रामचन्द्र पौडेल जो चाहिँ असी वर्षका वृद्ध उनले त रद्दीको टोकरीमा फ्याँकेको कहाँ छ भनेर खोजेर ल्याएर प्रमाणीकरण गरिदिए र यसको अहिले उहाँले प्रयोग गरेको संविधानको धारा हेर्दाखेरि उहाँले संविधानको धारा एकसट्ठी छैसठी बमोजिम मैले प्रमाणीकरण गरेँ भन्नुभयो अब यो प्रमाणीकरण गर्ने व्यवस्था चाहिँ संविधानको धारा एक सय तेह्रको दुईले हो र अहिले उहाँले प्रमाणीकरण गर्दा के गर्नुभएको छ भने यो विधेयक संसदले राष्ट्रपति समक्ष पठाउँदाखेरि त्यो विधेयकको अन्तिम पेजमा विद्यादेवी भण्डारीको नामसहित टाइप गरेर प्रमाणीकरण गरेको मिति भन्ने चाहिँ खाली राखेर राष्ट्रपतिमा पठाइयो विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि त्यो त्यसै बसिराख अब अहिले रामचन्द्र पौडेलले प्रमाणीकरण गरे तर त्यो विधेयकमा लेखिएको विद्यादेवी भण्डारी सही गर्ने ठाउँमा चाहिँ विद्या भण्डारी विद्या भण्डारीको त्यो ठाउँमा अहिले पनि खाली छ सभामुखको नाम अग्नि सापकोटाको अग्नि सापकोटा छ अब यो कामका लागि मिलाउनलाई उनीहरूले के बुद्धि निकालेछन् भने अग्निशापकोटा अहिले चिन गएका तिमी चिनबाट आऊ अन्तिम पेज तिमी फेर तिम्रो सोही छ तो पेज निकालिदिउँ विद्या भण्डारीका ठाउँमा रामचन्द्र पौडेल लेखेर रा। अन्तिम पेज प्रमाणित गर न त भन्ने कुरो आएपछि त्यहाँ के प्रश्न उठेछ भने त्यतिखेर रामचन्द्र पौडेल राष्ट्रपति हुँदा त तपाईँको ऊ सभामुख त छैनन् अब अन्तिम चाहिँ फेर्न पनि मिलेन अब विद्या भण्डारीको ठाउँको नाम काटेर रामचन्द्र ओली लेख्न पनि मिलेन त्यो त सरकारी कागज किर्ते भयो अनि के गरे भने पुष्पकमल दालले मन्त्री परिषदबाट निर्णय गरेर यो विधेयक प्रमाणीकरण गरि पाउँ भनेर एउटा चिठी लेखे अनि राष्ट्रपतिले यो विधेयकको अगाडिको पेजमा मन्त्री परिषदबाट यसरी यसरी लेखिआएको यो संविधानको धारा एकसट्ठी र छैसठी बमोजिम यो विधेयक चाहिँ प्रमाणीकरण गर्ने भनेर अगाडिको पेजमा छुट्टै एउटा कागज जुन कागजमा सभामुखको सही छैन जुन पेजमा त्यो पेजमा यिनले प्रमाणीकरण गरिदिए गर अब मिल्छ त अब अब, अब प्रश्न था था? मिल्दैन जीवन त्यही कागज लाग्दै सही गर्न मिल्छ मिलेन सभामुखलाई हरेक पेजमा सभामुखले प्रमाणीकरण गर्नुपर्छ त्यहाँ सभामुख त अग्निटा नाम छ जतिखेर रामचन्द्र पौडेल राष्ट्रपति भए त्यतिखेर सभामुख रामचन्द्र अग्नि चाहिँ तपाईँको सापकोटा छैनन् अब प्रश्न के उठौँ भने यो विधेयक चाहिँ सरकारले संसदमा पेस गर्छ त्यति मात्रै काम हो संसद सरकारको काम विधेयक पास भएपछि सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्षको शैक्षा भएर त्यो शैक्षा भएको कपीमा राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ संविधानको धारा एक सय तेह्रको दुईले यो विधेयक चाहिँ तपाईँको संविधानको धारा एक सय तेह्रको दुईले प्रमाणीकरणै भएन अहिले पनि यो विधेयक कानुनको रूप हैसियत ग्रहण गरेको छैन यो केबाट प्रमाणीकरण हो त भन्दाखेरि

भारतमा प्रधानमन्त्री भन्न जाँदा मालिकलाई नागरिकताको कोसेली लिएर जानुभयो आमाका नामबाट ना? आमा नाम मात्रै ना? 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 आमा ना? नाम नागरिकता होइन ना? यहाँ जन्मको आधारबाट नागरिकता पाइँदैछ बैसठी त्रिसठी सालमा संविधान सभाका नाममा कृष्ण प्रसाद सिटौला र गिरिजा प्रसाद कोइरालाले पैँतालिस लाख नागरिकता बाँडे ती नागरिकता बाँड्नेमा भारतीय र तिब्बतीयन शरणार्थी भुटानी शरणार्थी बङ्गलादेशी शरणार्थी पनि छन् अब अहिले तिनीहरूका छोराछोरीलाई जो बाउकैमा चाहिँ अहिले प्रश्न उठेर योभन्दा अगाडि हामीहरूले नै दर्ता गरेको मुद्दा अन्तरिम आदेश भएर बसिराखेका छ अनि अब तपाईँहरूले रिटालेर यो बदर हुन्छ त सिधै भएर नेपालमा कानुनको शासन गर्नु कसरी गर्छौँ भने विधेयक प्रमाणीकरण गर्ने उहाँहरूले बनाएको संविधानमा संविधानको धारा एक सय तेह्रको दुई उहाँले यो अहिले विधेयक प्रमाणीकरण गर्नेमा संविधानको धारा एक सय तेह्रको दुईको प्रयोग गर्नु भएन अब मन्त्री परिषदबाट आएको विधेयकलाई प्रमाणीकरण राष्ट्रपतिले गर्न मिल्छ मन्त्री परिषदबाट आएको एउटै काम मात्रै राष्ट्रपतिले प्रमाणीकरण गरिन्छ त्यो अध्यादेश तर सङ्कटको निकास हो के छ अहिले होइन भोलि भारतले नेपाललाई सिक्किम बनाउने कागजमा सही सहीघर सही गरेपछि मात्रै म भ्रमण दिलाउँछु भनौँ भने अनि सिक्किमको कागजमा सही गर्ने यहाँ त गर्ने यो देशको अस्तित्वको प्रश्न हो यो यसरी हेर्दा त राष्ट्रपतिले सही गरिदिन्छन् होइन त्यसो भयो भने पनि गर्छन् सही भन्ने देखियो हुनसक्छ इद अनि लेन्डु दुर्जेको त स्वाभाविकै हो नि बाह्र मुदेका एजेन्ट हुन् यी सिक्किम बुझाउँदाखेरिको लेन्डु दुर्जे मध्ये एउटा रामचन्द्र पौडेलै थियो यस्तो आरोप नलाउनु किन सिक्किम राम त हो नि रामचन्द्र त हो नि गरौँ त राम्रो काम राम्रो काम गरे राष्ट्रपति आफ्नो त्यही देश सिक्किमको लेन्डो दोर्जेले राम्रो काम गरो देश विलय गरे तर तर सिक्किमको रामचन्द्र पौडेलले पनि त्यस विलय गरो त्यही रामचन्द्र पौडेल किन खोजेर ल्याइयो नेपालमा यो मान्छेले के गरेको छ भन्नुहोस् त अहिलेसम्म यो मान्छेले गरेका काम यो देशको हितमा केमा छ ती रामचन्द्र होइन पौडेल हो त्यो पनि रामचन्द्र पौडेल यो पनि रामचन्द्र पौडेल मैले भेटेको छु सिक्किमको रामचन्द्र भेटेको छु ठिकै छ त्यतापट्टि नजाउँ पछि कुरा गरौँला तर यो अहिले जुन तपाईँहरूले विधेयकमा अब यो प्रमाणीकरण जुन गरे राष्ट्रपति अर्को छ प्रधानमन्त्रीले यसका विरुद्ध रिट हाल्छौँ किन पहिले विद्यादेवी भण्डारीले यो विधेयक प्रमाणीकरण नगरेको काम कारबाही उप पाँचवटा रिट परेका छन् सर्वोच्च हालतमा त्यो मुद्दामा के भनिएको छ भने पन्ध्र दिनभित्र अरू धेरैवटा देशका संविधानमा त्यो व्यवस्था रहेछ सोह्रौँ दिनका दिन स्वत ऐन हुन्छ यो स्वतः ऐन घोषणा गरी पाउँ भन्ने मुद्दा छ त्यो मुद्दामा पन्ध्र दिन नागेपछि त्यो विधेयकको हैसियत के हुन्छ स्वत कानुन बन्छ कि त्यो विधेयक जिरोमा भयो कि पहिलो संसदले पास गरेर पठाएको विधेयक त्यो संसदको कार्यकाल सकिएपछि त्यो विधेयकको हैसियत के हुन्छ त्यसको मान्यता छ कि छैन अब नयाँ संसद आइसकेपछि पुरानो संसदले पास गरेको विधेयक प्रमाणीकरण गर्ने हो भने यो नयाँ संसदको के औचित्य हो धेरै मान्छे नयाँ संसदमा पुरानो संसद पा चाहिँ विधेयक पास गर्ने मान्छेलाई जनताले भोट नदिएर हराइसके पच्चिस पर्सेन्ट मान्छे पुराना संसदका मान्छे चुनाव हारेका छन् त्यसमा नयाँ संसद आए यो नयाँ यो नागरिकता ऐनको विषयमा नयाँ संसदले जनताको प्रतिनिधित्व गर्दै यो विधेयक ठिक कि बेठिक भनेर किन नपाउने त्यसो हो भने राजा वीरेन्द्रले पनि रोकेको थियो एउटा विधेयक त्यही विधेयकमा रामचन्द्र पौडेलले प्रमाणीकरण गर्न मिल्छ यो चाहिँ के हो भने यो चाहिँ आबद्धिक निर्वाचन भन्छ नि पाँच वर्षको कार्यकालमा भएका काम कारबाही त्यो पाँच वर्षभित्रमा कानुनी रूप ग्रहण गरिसकेका छैनन् भने त्यो संसदको कार्यकाल सकिसकेपछि त्यो विधेयक लगायत सम्पूर्ण रद्दीगोटो गरीमा जान्छ अब सरकारलाई कुनै नयाँ काम गर्ने अथवा त्यही विधेयक प्रमाणीकरण गर्न आवश्यक छ भने अहिलेको राम्रच त यो नयाँ संसदबाट नियुक्ति भएको प्रधानमन्त्री भएको हो विश्वासको मत लिएको लिएको प्रधानमन्त्री अब पुरानो संसदको कार्यकाल पेस गर्ने हो भनेदेखि त त्यो नयाँ संसदको के औचित्य कागज पत्रै का अर्को बनाएर गरियो त त यही किर्तै गरियो भन्दै राष्ट्रपति गलत काम गरियो थप्दै थप्तै त प्रश्न उठायौँ त हामीहरूले त्यसमा पनि विधेयक प्रमाणित गर्ने दफा एक त प्रयोग गरेनन् गरेनन् उनले त के गरे एक सय तेह्र एकसट्ठी र छैसठी भने एकसठी र छैसठी एकसठी र छैसठीबाट विधेयक प्रमाणीकरण गर्ने कहाँ छ ठाउँ ठाउँ छैन र यो प्रश्नकमल दाहालले यो विधेयक प्रमाणीकरण नगरेको भए भारतले के भन्नु अरे भने त आउन पनि पाउँदैन मुलुकी ऐनको दफा चारमै काइते गरे राष्ट्रपतिले अहिले त गरे त अब आफै कागज थप्र पाइनै पाइँदैन पाए मुलुकी ऐनको दफा चारमा त राष्ट्रपति विद्या भण्डारी र अग्नि सापकोटाको नाम छ त तर यहाँ त उहाँले सभामुखलाई था थाहैन त्यसै गरिदिनु हो

राष्ट्रपतिको प्रमाणीकरण त्रुटि त्रुटि अब विधेयक प्रमाणीकरण गर्नका लागि मन्त्री परिषदले सिफारिस गर्ने कुनै संविधानको प्रावधान छैन उनले विधेयक नयाँ जारी गर्नु के अरे अध्यादेश नयाँ जारी गर्न सक्छ यो ये ये अध्यादेश त होइन होइन यो त विधेयक हो त्यसो भए हरेक विधेयक संसदले पठाएकामा चाहिँ फेरि मन्त्री परिषदले निर्णय गर्दै पास गर्दै भन्ने कुन कानुनी व्यवस्था आयो यो कुन देशको कानुन हो अफगानिस्तानको कानुन हो कि यो चाहिँ लेन्डु दुर्जेको कानुन हो कि कुन कानुन आयो त्यसैले संसदबाट आएको दुईवटा बाटो छन् एउटा संसदबाट आउने बाटो, बाटो हो एउटा मन्त्री परिषदबाट आउने बाटो मन्त्री परिषदबाट आउने बाटो अध्यादेशका लागि मात्रै छ अरू उहाँले विभिन्न नियुक्ति गर्नुहोला त काम कारबाही उहाँलाई प्रमाणित गर्ने त सभामुखबाट आउँछ सभामुखबाट आएकोमा उहाँले प्रमाणीकरण संसदबाट आउनुपर्छ सभामुखबाट संसदबाट भनेको त्यही हो तर त्यो कागजमा त उहाँले प्रमाणीकरण गर्नु भएन अब प्रश्न के उठो भने मन्त्री परिषदलाई यो विधेयक प्रमाणीकरण गर्नका लागि अनुरोध गर्ने संविधानको धाराको कुन व्यवस्था हो त्यो व्यवस्था त छैन भने राष्ट्र सरकारले गलत गर्यो यस्तो सरकारले गलत गरेको काममा राष्ट्रपतिले यो ला छाप किन लाउनु हो दुइटै गैर कानुनी रहेछन् हिजो सत्तालिस सालको संविधान हुँदा चाहिँ राजाले संविधानको धारा एक सय सत्तालिस सत्ताइसको दुरुपयोग गरे भनेर यिनीहरूले भवण्डार आगो बाले आफैले बनाएको संविधान किन उल्लङ्घन गर्यो संविधानको धारा एक सय

अहिलेसम्म नागरिकतादेखि लिएर देशको राष्ट्रियतामा सर्वोच्च अदालतले जुनसुकै पार्टीका न्यायाधीश आएका हुन् उनीहरूको मान्यता के छ भने देश र जनताको रक्षा गर्नुपर्छ है हाम्रो हामी कोसिस गर्ने हामी भारतका बन्दुक ल्याएर मान्छे मार्न सक्तौँ हामी सडकमा टायर बाल्न सक्दैनौँ हामीहरूले जानेको र गर्ने बुझेको हामीहरूको चाहिँ तपाईँको क्षेत्र भनेको अदालत हामी अदालतबाट अहिलेसम्म अदालतबाट यो काम गर्न हामी सफल भएका छौँ हो भने यो राष्ट्रघात हो भने देश विरुद्ध जनता विरुद्ध छ भने तपाईँहरू यसमा सफल बन्नुहोस् सबैको साथ हो हामीहरूले होइन तर जनताले पनि साथ दिनु पर्यो साथ दिन्छ नि यस्तो कुरामा तर नागरिकै नपाएका नेपाली हो त्यसको अरू फरक छ दुःख मेरो समस्या के छ भने नागरिकता भनेको यो रासन कार्ड होइन यो बाँड्ने चाहिँ तपाईँको स्वस्थानी पूजाको चाहिँ त प्रसादी होइन नागरिकता ना संविधान र कानुन भन्ने प्राप्त हुनुपर्छ भोलि विश्वभरका जम्मै मान्छे आएर यहाँ जन्मको आधारमा चाहिँ बच्चा जन्म आयो भने जम्मैलाई हामीले नागरिकता ने दिन सक्छौँ नेपाली अमेरिका गएका छन् जम्मै नागरिकता पाउँछन् नेपाली मान्छे भारतमा कति बसेका छन् उन्नाइस सय पचास पछाडि जन्मेको मान्छेले नागरिकता पाउँदैन नागरिकता पाउने पनि कानुन गर्नु गर्नुपर्छ त्यो नागरिकता पाउने कामले यो देशको अस्तित्व समाप्त हुनु हुँदैन यत्रो ठुला संसारका सबभन्दा ठुला जनसङ्ख्या भएका बिचमा हामी छौँ उन्नाइस सय पचासको सन्धि छ तिब्बतीय शरणार्थी छन् भुटानी शरणार्थी छन् बङ्गलादेशी शरणार्थी छन् अहिले त रोहिङ्गा पनि आए अब नागरिकता दिने हो तपाईँ हामी चाहिँ कहाँ जाने देशमा शरणार्थी भएर विदेश जाने हो हो अब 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 नेपालीलाई चाहिँ शरणार्थी बनाएर अमेरिका पठाउने अनि उन्नाइस सय पचासका अहिले प्रचण्डका देशका मान्छेलाई चाहिँ जन्मको आधारबाट नागरिकता दिने

अनि नागरिकता विधेयक खुलामसँगले चाहिँ उड्नुभन्दा बिस मिनट अगाडि प्रमाणीकरण गरेर मात्रै भारत भ्रमणको ढोका कुलो प्रचण्डको त्यति गरेर भारतमा पुगेका प्रचण्डको बाटैमा धोती खुस्काइदियो भारतले भन्ने अहिले सञ्चार माध्यमहरूमा आज समाचार आयो बताइदिनुहोस् त राष्ट्रको इज्जत भयो त प्रचण्डले कमल दालले यो देशको यति बढी बेजत गरे भारतको दबाबमा जानुभन्दा आधी घन्टा अगाडि जबरजस्ती नागरिकता विधेयक प्रमाणीकरण गराउने मोदीको फोनका भरमा भरमा फोनका भन्ने आयो त्यसपछि अनि चाहिँ ज्यान मारास आठजना प्रहरी र एउटा बच्चालाई नियन्त्रणमा लिएर तपाईँको चाहिँ सङ्गीन रूपमा मारेको मान्छेलाई छोड्नुपर्ने दुईटा शर्त थियो अरे नेपाल भारतका अर्को नक्सा भारतका दुईटा शर्त एउटा भारत आउँदा नागरिकता विधेयक प्रमाणीकरण गरेर आऊ दोस्रो रेशम चौधरीलाई छोडेर आऊ र रेशम चौधरीको तपाईँको बर्दियामा भारती भारती त भारतीय राजदूत त्यतिखेर भाषण गर्न गएको थिए अरे भारतीय राजदूत भारतीय राजदूतको र भारतीय प्रधानमन्त्रीको दबाबमा देशको के हालत भयो जब भारत गए अठासीजनाको जम्मु टोली लिएर गए गएर एयरपोर्टमा मन्त्री एयरपोर्टमा एउटा राज्य मन्त्री उनी चाहिँ पिउन जस्तो एकदम हात मिलाएर रुखरुक्क बसेका छन् त्यो महिलाले चाहिँ उपर खुट्टी छन् हेर्नुहोस् चाहिँ के हैसियत देखायो महिला जो चाहिँ राज्य मन्त्री छन् ती चाहिँ खुट्टी लाइन मालिक जस्तो प्रचण्डको पनि मालिक रहेछ हाम्रो देशको सार्वभौम सत्ता सम्पन्न देशको प्रधानमन्त्री होइन तिमीबाट एयरपोर्टबाट फिर्केर आउनु पर्दैन हेर्नुहोस् त कति बेजत भयो त्यसपछि क्वात्रा र तपाईँको टोबलसँग बसेर हिँडले वार्ता गरेको आज कान्तिपुरमा पनि छ गोर्खापत्रमा पनि छ भारत डोबल बराबर डोबल चाहिँ प्रचण्ड बराबर रहेछ समान स्तरमा बसिहाल्छ दुईटा देशका प्रधानमन्त्री सरह बस्ने कुर्सीमा डोबल बस्यो अनि भारतको चाहिँ परराष्ट्र मन्त्री सचिव छ हाम्रो कर्मचारी छैनन् उनकी छोरी छन् कामडा आए छोरी यसको चाहिँ तपाईँको घर कहाँ हो सिक्किम हो यसको तपाईँको घर त यसको चाहिँ सिलगढी प्रधान हो यो अब यो मान्छेलाई लर न कर्मचारीलाई विश्वास गर्छ र त्यहाँ हेर्दा पनि उनीहरूले फड्काएको देखिन्छ त्यहाँ हाम्रा कर्मचारी परराष्ट्र सचिव छैन परराष्ट्र मन्त्री छैन हाम्रो सल्लाहकार पत्रकारहरूले पनि दुर्व्यवहार भयो भनेर समाचार हालिरहेको छन् अब अब सँगसँगै के हो भने केही दिन अगाडि जेठ पन्ध्र गते गणतन्त्र दिवस थियो पन्ध्रौँ गणतन्त्र दिवस कुनै एउटा देशको राष्ट्राध्यक्षले गणतन्त्र दिवसको शुभकामना दियो दिएन भारतले पनि दिएन चिनले पनि दिएन अमेरिकाले पनि दिएन भुटानले पनि दिएन बङ्गलादेशले पनि दिएन पाकिस्तानले पनि दिएन गणतन्त्र दिवसको शुभकामना कसैले पनि दिएन शुभकामना दिवसमा कसैको सहभागिता पनि भएन कसैको भएन भनेपछि अब यसलाई मान्यता दिएछ त विदेशले हाम्रो देशको सरकार त कस्तो हालत भयो भने अफगानिस्तानको सरकार आइस ब्रेक गरिदिइहाल्यो नि त्यो चाहिँ के मन्त्रीले उपरखुट्टी लाएर आइस ब्रेक भएन कम कम चाहिँ तपाईँको आइस ब्रेक भयो नेपालको भ्याइदिइहालिस अनि चाडी नर्तक नगरतीसँग प्रचण्ड नाचो नर्तकी राखिदिए छ त्यहाँ हेर्नुहोस् त हालत नेपालको कहाँ पुगो विश्व पहिले मलाई थाहा छ राजा वीरेन्द्र चुन्नुहोस् राजा वीरेन्द्र विदेश जाँदा राष्ट्रपति भारत जाँदा राष्ट्रपति प्रधानमन्त्री सुरक्षा निकायका जम्मै मान्छे आएर तपाईँको स्वागत गरिरहेको थियो एयरपोर्टमा राजा महेन्द्र जाँदा इन्दिरा गान्धी आफै आउँथिन् कहाँ पुगिरहेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालको हैसियत कहाँ पुगेछ के पायौ यो प्रचण्ड त चाहिँ पुष् चाहिँ मोदीको दर्शनका लागि देशै बुझाइदिन्छ यसले अहिले बल्ल देखो यो मोदी मा मार्ने संस्कृत जोडाउने सत्र हजार मान्छे मारेको हत्यारागत यस्तालाई किन होला भारतले प्रजातान्त्रिक देश होइन भारत पालेको त उसैले पालेको उसैका बन्दुक उसैका बमार नेपाली सत्र हजारमा त्यति हेर्दा पनि खुसी भएको रहेछ प्रचण्ड अब उसको चाहिँ भाटको पनि के हुन्छ दासको दास भइसकेपछि के हुन्छ भन्नुहोस् त जे पनि गरिदिन तयार छ नि दासले खुट्टा चढायो भने जमाइदिन्छ एउटै के हुनु पर्यो भने यहाँ पदमा बसिराख्न पाउनु पर्यो प्रचण्डलाई के भयो भन्ने कुरा होइन देशको भयो अब नेपाली जनताले भन्ने प्रचण्डलाई अब एयरपोर्टबाट फिर्केर आउँदाखेरि त्यहाँ त काला झण्डा देखाउने गर्ने देशको बेजत गरेर आउने एउटा सम्झि सम्झौता नगर्ने एउटा छैन केमा छ नेपाली जनतालाई भुटानी बनाएर अमेरिका पुर्याउने गृह कार्य छ पशुपतिमा सुन चढाएको नक्कली सुन चढाएको भनेर भ्रष्टाचार गरेको गृह कार्य छ क्यान्टोन्मेन्ट भ्रष्टाचार कसरी गर्ने गृह कार्य छ यिनीहरूको देशको गृह कार्य छ सार्व सत्ता सम्पन्न देशको एकदम जनताले नियुक्ति गरेको सत्र हजारको हत्यारा प्रधानमन्त्री देखाइदियो के पाए नेपाली जनताले हाम्रो विदेशी मान्यता कति भएछ हेर्नुहोस् त हाम्रो विदेशी

त्यतिखेर प्रश्न नेपाली जनताले जा भन्दिसक बेजतगारबाट उसले लिने लियो नागरिकता लियो रेशम चौधरी लियो लिने चौधरी लिइसक्यो अब बाँकी केही पनि भाँकिरहेन यसले के देख्छ भने यो सिस्टमप्रति विदेशी माध्यम विदेशी तपाईँको राष्ट्रहरूले कसैले पनि यो व्यवस्थालाई स्वीकार गरेन अब अफगानिस्तान जस्तो भयो अब, अब नेपाली जनताले हेर्ने साथ दिने योभन्दा त बरु राजा भएका बेला धेरै मान मर्यादा थियो नेपालको अन्तर्राष्ट्रिय जगतमा राजाले तातो पनि थिएन नि बालकृष्ण सर त्यस्तो आलोचना छ विकास निर्माण थिएर केही होइन होइन विकास एउटै एउटै मात्रै भन्नुहोस् कतिवटा उद्योग खोले कतिवटा सडक बनाए कतिवटा हस्पिटल बनाए मान्छे त बेचेका रहन्छन् नेपालीलाई विदेशीलाई नेपाली नागरिकता पनि दिएका रहेन भुटान उनी त नागरिकतिखेर नागरिक पनि बढी दियो भनौँ न तपाईँ हामी ज्यादा भारतको भूमिकामा त छैन छैनन् उनी त नागरिक हैसियतको भने पूर्व राष्ट्र राष्ट्रध्यक्ष भए पनि त्यतिको राम्रो सुविधा त दियो राम्रो स्वागत गरो यसरी बेजत पनि गरेन प्रचण्डको त हेर्नुहोस् त उपर खुट्टी लाउँछ अनि नर्तकिन चाहिदियो रोडै नर्कीसम्म रोडमा नाचो प्रचण्ड हैसियत के रहेछ हाम्रो देशको हालत त्यसैले दिल्लीमा नाच दिल्लीमा दिल नाच, दिल नाच देखायो प्रचण्डले अब बाल अब अब नेपाली जन नेपालीमा पनि नाच देखायो जानुभन्दा अगाडि हेर्नुहोस् त बुढो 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 रामचन्द्र पौडेललाई जबरजस्ती भारतमा एयर एम्बुलेन्स लगिदिए बापतको सही गराएको न अरू त केही पनि होइन अब उसले पनि कलङ्कको कालो टिकट राम टि टिका रामचन्द्र पौडेलले लायो म त भन्दैछु यी लेन्डो दुर्जे हुन् ठुलो लेन्डु दुर्जे अहिले दिल्लीमा छ सानो लेन्डु दुर्जेले दिल्ली, दुर्जे ले दिल्ली जानेलाई नागरिकता ऐन प्रमाणीकरण गरिदिएर त्यो बाटातिर जान दियो एक दिन नेपाली इतिहास त लेख्छन् हामीहरूलाई ले त दे सुरुदेखि नै बनाएको थियौँ यो विधेयक प्रमाणीकरण नगर तपाईँले कालो टिका लाउनुहुन्छ आज ऋण दायर, दायर, दायर गर्नु दस बजे ऋण दायर गर् तर समस्या के छ भने त्यहाँ अदालतमा पनि समस्या छ

तिब्बती शरणार्थी कहाँ छन् उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर भारतीयहरू नेपालमा किन छन् यदि यसमा भारतीय चासो हुँदैनथ्यो भारतीयलाई नागरिकता दिने हुँदैनथ्यो भने प्रचण्ड भारतमा जानुभन्दा अगाडि किन यो विधेयक प्रमाणीकरण भयो किन सर्तार आएको भारतले सिधै छ नि यो नेपालीलाई नागरिकता दिने होइन नि यो त भारतीयलाई नागरिकता तपाईँ बाहुरा आमाको नायरता लिएर आउनुहोस् नागरिकता कसैले दिएन भने म त्यसलाई दिन सक्छु नागरिकता तर जन्मको आधारबाट उन्नाइस सय पचासका सन्धिको सुविधा लिएर बसेका मानिसलाई नेपालमा नआएर त दिँदैन किन हाम्रो आफ्नै जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन सकेका छैन असी लाख विदेशमा भड्किया छ अनि चाहिँ विदेश सलह जस्ता आएर विदेशीलाई हामीहरूले त दिने तपाईँ हामी कहाँ जाने सानो दुई छ है फेरि एक सय अडतिस करोड एकतिर छ एक सय चालिस करोड एकतिर छ हामी तिन करोडका उत्तर देशका एक पर्सेन्ट जनसङ्ख्या आयो भने हामी दोबर हुन्छौँ यसै यसै गर्दै फिजिएर तपाईँको सिक्किम देश गएन र परम सिस्टम त त्यही हो उन्नाइस सालमा राजाले राजा, राजा महेन्द्रले सत्र सालमा त्यतिखेरको चाहिँ तपाईँको संसदीय व्यवस्था भङ्ग नगरेको भए सिक्किमकै छेउछाउमा यो देश सिक्किम भइसक्थ्यो त्यही कारणले राजा महेन्द्रलाई भारतबाट पालित नेता र पार्टीले सबभन्दा बढी राजा महेन्द्रलाई गाली गर्छन् राजा महेन्द्रले संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिए कामहरू भएका छन् मान्छेहरू सतैमा आएर टिप्पणीहरू गर्ने गर्छन् त्यो एउटा पाठ हो राष्ट्रको जीवनमा एउटा खालको हरेक शासकहरूले एउटा योगदान पुर्याएको इतिहास छ हाम्रो पुर्खाहरूको गौरवशाली इतिहास छ चा। बालचेश यसमा प्रश्न भएन तर हामी कुराकानीको अन्तिम चरणमा छौँ मुख्य गरी नेपाल भारत सम्बन्धमा नयाँ आयाम आउँछ नेपाल भारत सम्बन्धमा आइस बढेको हुन्छ यसले चाहिँ ऐतिहासिक अब नयाँ बाटो तय गर्छ यो चाहिँ दूरगामी महत्त्वको हुन्छ भनेर भारत गएका उत्साहित भएर गएका प्रचण्डको स्थिति यस्तो खबर आइसकेपछि यो राष्ट्रको स्वाभिमानसँग राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय पनि हो अब नेपाल भारत सम्बन्धको स्थिति कता गयो त भन्ने स्थिति यहाँ प्रश्न के भयो भने आफ्नो नक्सामा हालेको अब यो यो चाहिँ पुष्पकमल सहमतिले हालेको हो यो लुम्बिनी यो लुम्बिनी र तपाईँको चाहिँ कपिल वस्तु कपिल वस्तु विराटनर कपिल विराटनगर पनि यही हो नि दोर चाहिँ भारतको बन्दुक ल्याएर नेपाली मार्ने भारत नेपालको प्रधानमन्त्री जानुभन्दा अगाडि नेपालका भूमि भारतको संसदको नक्सामा हाल्छ म प्रधानमन्त्री भएको भए पहिले त्यो नक्सा त्यहाँबाट हटाउनुहोस् अनि मात्रै म आउँछु नभए आउँदैन लिन सक्यो पालेको होइन होइन लेन्डु दोर्जेले मातृभूमिको रक्षा गर्छ कि अर्काका देशमा गाउने कुरो गर्छ यो कहाँबाट दस वर्षदेखि यो के देखियो भने यो सिस्टमलाई अन्तर्राष्ट्रिय र विविध संसारका देशले मान्यता दिएन बेजत गरेर पठायो अब बाँकी नेपाली जनताले भन्ने यस्तै महान् सत्र हजारका हत्याराले हाम्रो दे। यो देशको भविष्य उज्जवल बनाउँछन् संसारमा नेपालीको नाम राख्छन् भने प्रचण्डकै पछाडि लाग्ने ए शेरबहादुरका पछाडि लाउने लाग्ने एकाउन्न सालमा महाकाली पास गर्दा केपीले के भनेको थियो एक खरब कति अरब आउँछ भनेको थिएन कहाँ आयो कोही कोही हिसाब किताब माग्न तयार छन् एमालेका कार्यकर्ता नेपालका बुद्धिजीवी हामी भाट भएर बिग्रेका हजम भाइ जबसम्म यो देशमा तँ वीर नेपालीको बहादुर कहाँ गयो छकाइबहादुर त्यत्रा सेना र प्रहरी मार हो माओवादीले त्यही सेना र प्रहरी गरेर प्रचण्डलाई सलौट गर्छ हेर्नुहोस् त श्रीलङ्का बरु कुनजाले हिर्कायो तपाईँको से श्रीलङ्का सेनाले राजीव गान्धीलाई त्यो हो नि देशभक्तिपूर्ण काम त हेर्नुहोस् त हाम्रा देशमा कोही एउटा कोही एउटा पनि बहादुर रहेनछ अब हामी त के गर्दैछौँ भने त्यो नेपालीको बहादुरी पनि कहाँ गयो ए प्रचण्ड शेरबहादुर केपीले खाइ क्या नभए त नेपाल त बहा नेपाली त बहादुर हुन् अब नेपालीको बहादुरी त देखाउने बेला आयो अब हामी जनतालाई के भन्छौँ उठ्नुहोस् जाग्नुहोस् यस्तो बेजत हुँदा पनि हामी चुप चुबलाएर बस्ने हो भने यो देशको अस्तित्व रहँदैन यिनै देशद्रोही लेन्डु दुर्जेहरूले यो देश समाप्त पार्छन् तपाईँ हाम्रा छोरा नाति नेपाली भन्न पाउँदैनन् आज बिहान एकजना उच्च ओदाका मान्छेले फोन गरेका थिए मलाई भोपुवाला हुन् के भने नेजी हाम्रो जीवनकालमै नेपाली भन्न नपाइने भोगी क्या हो त्यो स्तरको चिन्ता छ मान्छेको हेर्नुहोस् त यस्तो दुर्दशा भारतको प्रान्तभन्दा तल लगाउँ प्रचण्डले हेदयलाई यो संविधान सभा सत्र हजारको हत्यारा किन छ संविधान सभा किन चाहिएर छ बाबुराम भट्टराई महान गजब हो भन्नुहोस् अलिकता देखाएको थिएँ मैले बाबुराम भट्टराई यी जम्मै लेन्डो दुर्जेको जमघट्छ संसदमा अब यी लेन्डु दुर्जेले जबसम्म हामी लगेडौँ न नेपाली जनताले श्रीलङ्का मोडलमा देशको हालत योभन्दा खराब हुन्छ नेपाल पनि रहँदैन प्रचण्ड रवि लामे छ पनि भारत गयो यसको अर्थ के हो उसैको एजेन्ट हो नि त कुन फरक त्यही सहमतिमा गएको होइन त पाँच हजार सत्र हजार गयो उसले जहाँ जाऊ पिउन भएन जान तयार छ नि त रवि लामेछाने बोलो त यो मान्छेले केही प्रधानमन्त्री बेला भारतका नेताहरूसँग सम्बन्ध बनाउन बनाउनु गएको गएको हो त अब हो कि यो पनि प्रचण्डकै एजेन्डामा छ नि त अस्ति पनि तपाईँको गणतन्त्र दिवसमा गएको होइन टुडी खेलमा अनि यही गणतन्त्रलाई त्यही भारतले मान्यता दिएन यही गणतन्त्रलाई चिनमा मान्यता दिएन अब प्रचण्ड भारत गएर भारत भक्ति गाउँदैछ उसको अर्को त अग्निशाप कोठा जसले जिउँदै मान्छेलाई खाडलमा पोहोरो जसको विरुद्धमा ज्यान मुद्दा छ त्यो चिन जाँदैछ यिनीहरूले नेपाली जनतालाई पनि ठग्ने चिनलाई पनि ठग्ने भारतलाई पनि ठग्ने एउटा सिक्किम बनाउँछु भनेर हिँडिया छ एउटा अग्निशापकोटा चाहिँ ने नेपाल स्वतन्त्र बनाउँछु भनेर चिन हिँडिया छ यिनीहरूकै नाटक हामी देख्दैछौँ अनि यही अहिले गठबन्धन छ केपी शर्मा ओली पनि यसमा बोल्दैन त्यसैले यी बाह्र मुदेका एजेन्ट हुन् यही कामका लागि यिनीहरूलाई ल्याएको हुनाले अब जबसम्म यी बाह्र मुदेका छौँडालाई तपाईँ निकाल्न सक्नुहुन्न नेपाली जनताले देशको हालत यो भन्दा खराब हुँदै जान्छ अब नेपालीको इज्जत भनेको त केही पनि रहे नरहेन माटोमा मिलाइदियो भने जस्तो सक्यो बराबर इज्जत आउ... भएन जान्छ हवस् इज्जत नभएपछि त केही पनि गएन बराबर माटीमा नेपालीको हालत आज त्यस्तो त्यस्तो बनाएर हेर्नुहोस् काहीँ कहीँ कहीँ यस्तो यस्तो दुर्दशा त्यो गर भएपछि सुरक्षा सल्लाहहरूले भन्नु त केही पनि हुँदैन बन सिद्धि आज कान्तिपुरले लेख्छ अब यो नेपालीको आबरुक ढाक्ने विधि के हो जनता सडकमा अब आउने यो त जोगाउनु पर्ने हो जनता सडकमा आउने श्रीलङ्काको मोडलमा घर घरबाट निकालेर पाला पछारे फेरि सडकमा पछार्ने जनताले सत्ता कब्जामा लिने योभन्दा अर्को कुनै विकल्प हस् यहाँले समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद